प्यारा विद्यार्थी नमस्कार। सन्चै हुनुहुन्छ है। ल आज पनि हामी छलफलका लागि उपस्थित भइसकेका छौँ। तपाईहरुले अघिल्ला कक्षामा छलफल गरेर धेरै विषयवस्तु बोध गर्नुभएको छ र आज पनि हामी छलफलकै श्रृङ्खलामा उपस्थित भएका छौँ। सबैजनाले नेपाली पाठ्यपुस्तक पल्टाउनुहोस्। पाठ 9 बोध र अभिव्यक्ति खण्ड अन्तर्गतका केही विषयवस्तुहरू, त्यसपछि गएर सुनाइ र बोलाइ सम्बन्धी विषयवस्तु, सृजनात्मक लेखन सम्बन्धी विषयवस्तु आज हामी छलफल गर्नेछौँ। तपाईहरु सबैजना छलफलका लागि तयार हुनुहोस्। लेख्नका लागि कलम र कापी पनि अगाडि राख्नुहोस्। तयार हुनुभयो? हुनुभयो है। चित्र बारेमा एकचोटि छलफल गरौँ है त। दिएका चित्रका बारेमा समूहमा छलफल गर्नुहोस् भनिएको छ। अब यो चित्र कुन ठाउँको होला? हो, कक्षा कोठाको। यहाँ शिक्षकले केही कुरा सिकाउँदै हुनुहुन्छ। यहाँ कापीमा लेखेका केही कुराहरू देखाउँदै हुनुहुन्छ अनि विद्यार्थीहरू पनि ध्यानपूर्वक विषयवस्तु सुन्दैछन्, बुझ्दैछन्। हो, यस्तै खालका परिदृश्य हाम्रा कक्षा कोठाभित्र हुने गरेका छन्। यस्तै खालका गतिविधि, क्रियाकलाप हामी कक्षा कोठाभित्र गर्दै आएका छौँ। गुरुले हामीलाई सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, हामी धेरै कुरा सिक्छौँ, बुझ्छौँ। यस चित्रले यिनै विषयवस्तु बोध गराएको हामी पाउँछौँ। हामीले अघिल्ला कक्षामा अनुच्छेद 1 देखि अनुच्छेद 10 सम्म छलफल गरिसकेका छौँ। अनुच्छेद 1 देखि 10 भित्रका मुख्य विषयवस्तुहरू के छन् त? एकपटक हामी फेरि सम्झना गरौँ है त। शिक्षालाई मानव जातिको तेस्रो आँखा मानिन्छ। यो विषयवस्तु हामीले छलफल गर्यौं। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग अनि श्रमलाई आधुनिक प्रविधिसँग जोड्ने शिक्षा आजको आवश्यकता रहेको, यो विषयवस्तु पनि हामीले अघिल्लो कक्षामा छलफल गर्यौं। शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाका रूपमा विकास गर्नुपर्ने, यो विषयवस्तु पनि हामीले छलफल गर्यौं। आजका शिक्षित विद्यार्थी सूचना प्रविधिसँग पूर्ण रूपमा परिचित, पोख्त र दक्ष हुनुपर्ने, शिक्षाबाट पाइने ज्ञान वा चेतनाले मानिसलाई कर्तव्य, दायित्व, सद्गुण आदि सिकाउने, मेरो देशको शिक्षाबाट दीक्षित व्यक्ति समालोचनात्मक सोचयुक्त नयाँ ज्ञान निर्माण गर्न सक्ने, मेरो देशमा प्राचीन ज्ञान र आधुनिक विज्ञान सहितको शिक्षा र ज्ञानको नयाँ सगरमाथा खडा हुने विश्वास मानिएको भनेर यी विषयवस्तु हामीले पाठ छलफल गर्दाखेरि बुझिसकेका छौँ। आजको कक्षामा हामी सुरुमा बोध र अभिव्यक्ति खण्ड अन्तर्गतका त्यहाँ अभ्यासमा दिइएको पहिलो विषयवस्तु हामी छलफल गर्छौँ। त्यो पहिलो विषयवस्तु हो बुँदा टिपोट र सारांश लेखन। हामी बुँदा टिपोटको अभ्यास गर्नेछौँ अनि सारांश लेखन अभ्यास पनि गर्नेछौँ। सुरुमा बुँदा टिपोट। तपाईहरूले अघिल्ला कक्षामा बुँदा टिपोट सम्बन्धी प्रशस्तै अभ्यास गर्नुभएको छ। बुँदा टिपोटका क्रममा ध्यान दिनुपर्ने विषयवस्तुहरू के हुन् त? त्यो पनि तपाईहरूले बुझ्नु भएको छ। एकपटक फेरि हामी बुझेकै कुरा, सिकेकै कुरा सम्झना गरौँ है त, छलफल गरौँ है त। हामीले बुँदा टिपोटका क्रममा हामीले अघिल्ला कक्षामा के कुरा सिक्यौँ भन्दाखेरि हामीले सुरुमा अनुच्छेदलाई ध्यानपूर्वक पढ्नुपर्छ,
भावबोध नभएसम्म त्यसलाई पटक पटक पढ्नुपर्छ भनेर हामीले छलफल गर्यौं। अनुच्छेदका मुख्य मुख्य विषयवस्तुलाई रेखाङ्कन गर्नुपर्छ भन्ने कुरा पनि हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौं। ती रेखाङ्कित अंशबाट संख्यात्मक रूपमा बुँदाहरू टिप्नुपर्छ र बुँदा टिपोटको क्रियापद असमापक नै बनाउनुपर्छ भनेर पनि हामीले अघिल्लो कक्षामा छलफल गर्यौं। छलफल गरेका यी विषयवस्तुलाई नै अहिले हामीले फेरि छलफल गर्यौं। बुँदा टिपोटका क्रममा ध्यान दिनुपर्ने विषयवस्तु भनेर हामीले फेरि छलफल गर्यौं। अहिले त तपाईहरुलाई पक्कै पनि झन् स्पष्ट भयो होला। अब हामी एउटा प्रश्न हेरौं र त्यस प्रश्नमा आधारित भएर बुँदा टिपोट सम्बन्धी अभ्यास गरौं। अनुच्छेद पढी 4 वटा बुँदा टिपोट गर्नुहोस्। यो मूल्याङ्कनका क्रममा पनि भाइ बहिनीहरू यसरी नै बुँदा टिपोट गर्नुहोस् भनेर छुट्टै प्रश्न अनि सारांश लेख्नुहोस् भनेर छुट्टै प्रश्न आउने गर्दछ मूल्याङ्कनका क्रममा। त्यसकारण तपाईहरुले एउटै अनुच्छेदबाट बुँदा टिपोट र सारांशको अभ्यास पनि गर्न सक्नुहुनेछ। एउटा अनुच्छेदबाट बुँदा टिपोटको फेरि छुट्टै अनुच्छेदबाट सारांश लेखनको पनि अभ्यास गर्न सक्नुहुनेछ। हामी सुरुमा यस अनुच्छेदबाट बुँदा टिपोटको अभ्यास गर्नेछौँ र यस अनुच्छेद पढेर 4 वटा मुख्य मुख्य विषयवस्तु टिपोट गर्नेछौँ। म तपाईहरुलाई अनुच्छेद सुनाउँछु है त। व्यवसायमूलक शिक्षाका लागि हाम्रो परम्परागत र आधुनिक प्रविधिलाई सँगसँगै अगाडि लैजानु बढी सान्दर्भिक देख्छु। कृषिमा आधुनिक प्रविधि तथा अत्याधुनिक औजारको प्रयोग गर्ने व्यावसायिक शिक्षा विद्यालय तहमा नै प्रदान गर्न आवश्यक छ। यसका साथै परम्परागत कृषि औजारका बारेमा पनि ज्ञान र सिप उत्तिकै आवश्यक हुन्छ। यस्ता प्राविधिक ज्ञान र सिप प्राप्त गरेका विद्यार्थी व्यवसाय सञ्चालन गर्न सक्ने गरी आत्मनिर्भर हुन उत्प्रेरित हुन्छन् भन्ने मलाई लाग्छ। शिक्षाको मूल उद्देश्य आत्मनिर्भर शिक्षामा जोड दिनु हो भने आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो भन्ने विषयवस्तु यस अनुच्छेदभित्र रहेको छ। अब तपाईहरुले बुँदा टिपोट गर्दा यसका मुख्य मुख्य विषयवस्तु के हुन् त? ती विषयवस्तुलाई समेटेर तपाईहरुले बुँदा टिपोट गर्नुपर्छ। जस्तै यहाँ तपाईहरुले परम्परागत र आधुनिक प्रविधि यहाँ एउटा विषयवस्तु देख्नुभयो। त्यसै गरेर व्यावसायिक शिक्षा विद्यालय तहसम्म लाने कुरा यहाँ अर्को विषयवस्तु देख्नुभयो। त्यसपछि कृषि औजारका कुराहरू छन्, ज्ञान र सिपसँग जोडिएका विषयवस्तु छन्। त्यसै गरेर यहाँ आत्मनिर्भरताको कुरा, त्यता उत्प्रेरित बनाउने, त्यसपछि आत्मनिर्भरताको लक्ष्य नै स्वरोजगार बन्नु, यी विषयवस्तु तपाईहरुले मुख्य मुख्य विषयवस्तु हुन् भनेर रेखाङ्कन गर्न सक्नुहुनेछ। रेखाङ्कन गरिसकेपछि तपाईहरुलाई बुँदा टिपोट गर्न धेरै सजिलो हुन्छ। अब हामी बुँदा टिपोट सम्बन्धी अभ्यास पनि गरौँ है त। हामीले यसरी बुँदा टिपोट गर्न सक्छौँ। पहिलो बुँदा, व्यावसायिक शिक्षा परम्परागत र आधुनिक प्रविधि सँगसँगै अगाडि लैजानु पर्ने। त्यसै गरेर परम्परागत कृषि औजारका बारेमा पनि ज्ञान र सिप प्रदान गर्नुपर्ने। त्यसै गरेर विद्यार्थी व्यवसाय सञ्चालन गर्न उत्प्रेरित हुने। शिक्षाको मूल उद्देश्य आत्मनिर्भर र स्वरोजगार बन्ने। यसरी हामीले मुख्य मुख्य विषयवस्तुलाई बुँदा बनाउन सक्छौँ। यसरी नै तपाईहरुले अनुच्छेद पढेर अनुच्छेदका मुख्य मुख्य विषयवस्तुहरू बुझेर त्यसपछि 1, 2, 3, 4 गर्दै बुँदा बनाउन सक्नुहुनेछ र तपाईहरुले बुँदा बनाउँदाखेरि असमापक हुनु पर्यो। समापक हुनु भएन, क्रियापद हुनु भएन। असमापक क्रिया चाहिँ राख्नु पर्यो। तपाईहरुले क्रियापद राख्नुभयो भने त वाक्य हुन्छ। वाक्य र बुँदा फरक फरक कुराहरू हुन्। यसरी तपाईहरुले बुँदा टिपोट गर्न सक्नुहुनेछ। त्यसै गरेर सारांश लेखन सम्बन्धी पनि छोटो छलफल गरौँ। सारांश लेखन, सारमा लेख्ने, बुझेका कुरा लेख्ने,
तपाईहरुले पाठ पढ्नुहुन्छ, पाठ पढेर बुझेका कुरा बताउनुहुन्छ। कथा छलफल गर्नुभयो, कथामा बुझेका कुरा केही न केही कुरा बताउन सक्नुहुन्छ। निबन्ध छलफल गर्नुहुन्छ, निबन्धका विषयवस्तु भन्न सक्नुहुन्छ। कविता छलफल गर्नुहुन्छ, कविताका मुख्य विषयवस्तु भन्न सक्नुहुन्छ। त्यो मुख्य विषयवस्तु तपाईँ जो बुझ्नुहुन्छ, त्यो बुझ्ने कुरा चाहिँ तपाईले बुझेको कुरा सार कुरा हो। तपाईले बुझेको कुरा चाहिँ त्यो पाठको सार कुरा हो। सार र सारांश चाहिँ फरक कुरा हो। सार चाहिँ तपाईले मुख्य कुरा बुझेका आधारमा भन्नुपर्छ। त्यसमा चाहिँ अब कुनै पाठमा 500 भन्दा धेरै शब्द छन् भने त्यसको 3 भागको 1 भाग ल्याइरहनु पर्दैन। तपाईले बुझेको कुरा भन्ने हो। तर सारांश लेखन गर्दाखेरि चाहिँ 3 भागको 1 भागमा सारांश लेख्नुपर्छ। तपाईले सारांश लेखन गर्ने अभ्यास गर्नुभयो, बुधा टिपोट गर्ने अभ्यास गर्नुभयो भने यो पढेर बुझ्ने क्षमताको पनि विकास हुन्छ, स्मरण शक्ति पनि बढ्छ, बोध क्षमताको विकास पनि हुन्छ। त्यसकारण मुख्य विषयवस्तु तपाईले चिन्ने जुन मौका पाउनुहुन्छ सारांश लेखन गर्दाखेरि त्यो अभ्यास तपाईले गर्नुपर्छ। त्यसकारण सारांश लेख्दाखेरि चाहिँ 3 भागको 1 भाग आउने गरी मुख्य विषयवस्तु नछुट्ने गरी मुख्य विषयवस्तु 2 पटक नदोहोरिने गरी तयार पार्नुपर्छ। सारांश लेखन सम्बन्धी अभ्यास पनि तपाईहरुले अघिल्ला कक्षामा प्रशस्तै गर्नुभएको छ। सारांश लेखन गर्दाखेरि ध्यान दिनुपर्ने विषयवस्तु के हुन्, यी विषयवस्तुहरू पनि तपाईहरुले अघिल्ला कक्षामा बुझ्नु भएको छ। एकपटक फेरि छलफल पनि गरौँ। सारांश लेखनका क्रममा ध्यान दिनुपर्ने विषयवस्तु दिएको अनुच्छेदलाई राम्ररी भावबोध नभएसम्म पटक पटक पढ्नुपर्ने। हामीले बुधा टिपोट गर्दाखेरि पनि यसरी नै पढ्नुपर्छ, पटक पटक भावबोध नभएसम्म। सारांश लेख्दाखेरि पनि हामीले विषयवस्तु त बुझ्नु पर्यो। अनुच्छेदले भन्न खोजेको विषयवस्तु पटक पटक पढेपछि बल्ल बुझिन्छ। हामीले त्यो अभ्यास गर्नुपर्छ। त्यसै गरेर अनुच्छेदका मुख्य विषयवस्तु सारांश लेख्दा पनि तपाईहरुले रेखाङ्कन गर्नुपर्छ। रेखाङ्कन गर्नुभयो भने मुख्य विषयवस्तुहरू लेख्दाखेरि छुट्दैन। त्यसै गरेर 1/3 भन्दा बढी शब्द संख्या नहुने गरी मुख्य विषयवस्तु समेटेर सारांश लेखन गर्नुपर्छ। 1/3 भनेको 3 भागको 1 भाग। 90 वटा शब्द भएको एउटा अनुच्छेद छ भने 30 वटा शब्दमा तपाईले सारांश तयार पार्नुपर्छ। 30 को ठाउँमा 31 हुन सक्ला, 29 हुन सक्ला, त्यसैको वरिपरि रहेर तयार पार्नुपर्छ। धेरै फरक पार्नु हुँदैन। त्यसै गरेर तपाईहरुले सारांश लेखिसकेपछि भाव समेट्ने गरी शीर्षक र अन्त्यमा शब्द संख्या उल्लेख गर्नुपर्छ। जम्मा कति शब्द संख्या अनुच्छेदमा गर्नु पर्यो, त्यसपछि त्यसलाई 3 ले भाग गर्नु पर्यो। 3 ले भाग गरेपछि अनि हुनुपर्ने शब्द संख्या कति, भएको शब्द संख्या कति, 1/3 शब्द संख्या कति, सारांश अथवा संक्षेपीकृत शब्द संख्या कति, यसरी छुट्याउनुपर्छ। हो, यी विषयवस्तुहरू तपाईहरुले अघिल्ला कक्षामा पनि छलफल गर्नुभयो, आज पनि छलफल भयो र झन स्पष्ट भयो भन्ने मलाई लागेछ। हो कि हैन भन्नुहोस् त? हो। अब हामी सारांश लेखन सम्बन्धी अभ्यास पनि गरौँ है त। अनुच्छेद पढी 1/3 सारांश लेख्नुहोस्। म तपाईलाई अनुच्छेद सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोस्। वर्तमान युग विज्ञान र प्रविधिको युग हो। विज्ञानले विविध क्षेत्रमा गरेको प्रगतिले वर्तमान युग सुविधायुक्त बन्न पुगेको छ। टेलिफोनको आविष्कारले संसारभरि तुरुन्तै सम्पर्क गरी दोहोरो कुराकानी गर्न सम्भव भएको छ भने रेडियो र टेलिभिजनका माध्यमबाट विश्वमा घटेका विभिन्न घटनाका बारेमा घरमै बसी समाचार सुन्न र हेर्न सक्ने सुविधा सबैलाई उपलब्ध भएको छ। यसैगरी रेल, मोटर, पानी जहाज, हवाई जहाज जस्ता यातायातका साधनले टाढा टाढाको गन्तव्यलाई पनि सुगम बनाइदिएका छन्। वैज्ञानिक क्षेत्रमा भएको आशातीत प्रगतिले गर्दा घराइसी कामदेखि लिएर कृषि, उद्योग,
वाणिज्य आदि क्षेत्रमा मानवीय जीवन पद्धति सुखी, सम्पन्न र सुविधायुक्त बन्न पुगेको छ। अब यस अनुच्छेदमा प्रयोग भएका मुख्य विषयवस्तुहरू के हुन् त? मुख्य विषयवस्तु के छन् त यस अनुच्छेदभित्र? ती विषयवस्तु तपाईँहरूले बुझ्नुपर्छ र रेखाङ्कन गर्नुपर्छ। तपाईँहरूले बुँदा टिपोट गर्दा, सारांश लेख्दाखेरि दिएका अनुच्छेदहरू चाहिँ दृष्टांश अनुच्छेद हुन्छन्। तपाईँको पाठ्यपुस्तकभित्रै भएका अनुच्छेद हुन्छन्। अघि हामीले बुँदा टिपोटको अभ्यास पाठ्यपुस्तकभित्रकै पाठ 9 भित्रकै अनुच्छेदको एउटा अंश लिएर छलफल गऱ्यौँ। यो चाहिँ अलिकति सान्दर्भिक चाहिँ अनुच्छेद हो र यस अनुच्छेद मार्फत तपाईँहरूले विषयवस्तु बुझिसकेपछि फेरि तपाईँहरूले बोध र अभिव्यक्ति खण्डमा दिएको अभ्यासका आधारमा बुँदा टिपोट र सारांश लेखनको अभ्यास गर्न सक्नुहुनेछ। अब तपाईँहरूले यस अनुच्छेदबाट मुख्य विषयवस्तु रेखाङ्कन गर्नुपर्छ। हो, पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नुभयो कुन विषयवस्तु पर्छन् भनेर। एकपटक तपाईँहरूले गरेका अनुमान र मैले रेखाङ्कन गरेका विषयवस्तु मिल्छन् कि मिल्दैनन् छलफल गरौँ है त। ल, मैले वर्तमान युग विज्ञान र प्रविधिको युग भनेर रेखाङ्कन गरेँ। त्यसै गरी वर्तमान युग सुविधायुक्त बन्न पुगेको, टेलिफोनको आविष्कार, त्यसै गरेर रेडियो र टेलिभिजनका माध्यमबाट विश्वमा घटेका विभिन्न घटनाका बारेमा घरमै बसी समाचार सुन्न र हेर्न सक्ने, त्यसै गरेर रेल, मोटर, पानी जहाज, हवाई जहाज जस्ता यातायातका साधनले टाढाको गन्तव्यलाई पनि सुगम बनाएको, त्यसपछि गएर कृषि, उद्योग, वाणिज्य आदि क्षेत्रमा मानवीय जीवन पद्धति सुखी, सम्पन्न र सुविधायुक्त बन्न पुगेको, यी विषयवस्तुहरू मलाई मुख्य जस्तो लाग्यो। तपाईँहरूलाई यिनै विषयवस्तु मुख्य पनि लाग्न सक्छन्, अन्य यहाँ छुटेका विषयवस्तु पनि मुख्य लाग्न सक्छन्। तपाईँहरूले आफूलाई मुख्य लागेका विषयवस्तु यसरी नै रेखाङ्कन गर्नुपर्छ। अनि रेखाङ्कन गरिसकेपछि 3 भागको 1 भाग हुने गरी तपाईँहरूले सारांश तयार पार्नुपर्छ। सारांश लेखनको नमुना अभ्यास पनि छलफल गरौँ। नयाँ आविष्कार। वर्तमान सुविधायुक्त विज्ञान प्रविधिको युगमा यातायातले गन्तव्यलाई सुगम र टेलिफोन, रेडियो, टेलिभिजनले सूचनामा सहयोग पुर्याएका छन्। मान्छेको ज्ञान, मिहिनेत र अनुसन्धानले यन्त्रमानव आविष्कार भएसँगै कृषि, उद्योग, वाणिज्य, मानवीय जीवन पद्धति सम्पन्न बनेको छ। हो, यसरी नै तपाईँहरूले सारांश लेखन गर्न सक्नुहुनेछ र सारांश शब्द सङ्ख्या 31, यसरी तपाईँहरूले शब्द सङ्ख्या पनि उल्लेख गर्नुपर्छ। हो, यसरी नै तपाईँहरू बुँदा टिपोट र सारांश लेखन सम्बन्धी थप अभ्यास गर्दै जानुहोस्। अब हामी सुनाइ र बोलाइ सम्बन्धी छलफल गरौँ। श्रुति बोधात्मक प्रश्नोत्तर अभ्यास पनि गरौँ। सुनाइ पाठ 9 म तपाईँहरूलाई सुनाउँछु। सुनाइ र बोलाइ खण्डमा दिएका प्रश्नहरू ध्यानपूर्वक तपाईँहरू हेर्नुहोस्। त्यसपछि मैले पाठ भन्दै जाँदाखेरि, सुनाइ पाठ सुनाउँदै जाँदा ध्यानपूर्वक तपाईँहरू सुन्नुहोस् र सुनेका आधारमा उत्तर पहिचान गर्नुहोस्। तयार हुनुभयो? सुरु गरौँ है त। इन्टरनेट बजार। इन्टरनेट बजार भनेको विद्युतीय उपकरणबाट गरिने व्यवसाय हो। यसमा इन्टरनेटलाई मुख्य आधार मानिन्छ। यसमा विद्युतीय उपकरण, प्रविधि र सञ्जालका माध्यमद्वारा बजार व्यवस्थापन गरिन्छ। यो व्यवसाय सञ्चालन र विस्तारको भरपर्दो माध्यम हो। इन्टरनेटले कम्प्युटर मार्फत विश्वव्यापी सञ्जाल वा नेटवर्क स्थापना गर्छ। यही इन्टरनेट र सञ्जालले क्रेता र विक्रेता बीच सञ्चार माध्यमका रूपमा काम गर्छ। यस अन्तर्गत वस्तुको खरिद बिक्री गर्न क्रेता र विक्रेता बीच प्रत्यक्ष भेटघाट गरिरहनु पर्दैन। वस्तु तथा सेवाको आदान प्रदानका लागि क्रेता र विक्रेता बीचको सम्बन्ध इन्टरनेटबाट नै हुन्छ। इन्टरनेट व्यवसायमा कम्प्युटर प्रविधिको प्रयोग गरी विज्ञापन गर्ने, उत्पादन बढाउने,
बजार व्यवस्थापन गर्ने कार्य गरिन्छ। सूचना आदान प्रदान गर्ने, उत्पादनको माग गर्ने, उपभोक्ताले बुकिङ गर्ने र उपयुक्त स्थानमा वस्तु तथा सेवा प्राप्त गर्ने कार्य पनि हुन्छ। विश्वभर कम्प्युटरमा इन्टरनेट सम्बन्ध जोडिएको हुनाले आपूर्तिकर्ता, मध्यस्थकर्ता, ग्राहक, प्रतिस्पर्धीसँग सजिलै सम्पर्क गरी व्यवसाय सञ्चालन गर्न सकिन्छ। विद्युतीय उपकरण, प्रविधि र सञ्जाल मार्फत उत्पादक तथा वितरक सङ्घ-सङ्गठनले आफ्ना वस्तु तथा सेवाका बारेमा ग्राहकलाई सूचना दिने र प्रोत्साहन गर्ने आदि कार्य गर्छन्। मध्यस्थकर्ताको संलग्नता नरहने तथा उत्पादक र उपभोक्ता बीच प्रत्यक्ष सम्बन्ध रहने कारण यसलाई प्रत्यक्ष बजार पनि मानिन्छ। यसमा मध्यस्थकर्ताको सहभागिता नहुने भएकाले उनीहरूलाई कमिसन, छुट र नाफा पनि दिनु पर्दैन। उत्पादक र वितरकले आफ्ना वस्तु तथा सेवाका बारेमा विवरणात्मक क्याटलग वा सूची अनलाइनमा राख्छन्। त्यसपछि ग्राहकले त्यही अनलाइन हेरेर वस्तु तथा सेवाको खरिद आदेश पनि अनलाइन मार्फत दिन्छन्। ग्राहक विभिन्न खुद्रा पसलमा धाइरहनु पर्दैन। ग्राहकले घरमै बसी बसी वस्तुको मूल्य घटेको वा बढेको जानकारी सहजै प्राप्त गर्न सक्छन्। व्यक्तिगत सञ्चार हुनु, मध्यस्थकर्ता नरहनु, तथ्याङ्कको व्यवस्थित भण्डारण हुनु, ग्राहकसँग सोझै सम्बन्ध रहनु इन्टरनेट बजारका मुख्य विशेषता हुन्। यसले उपभोक्ता र सङ्घ-संस्थालाई प्रशस्त फाइदा पुर्याउँछ। सुविधाजनक हुनु, बृहत छनौटको अवसर रहनु, प्रशस्त सूचना पाउनु उपभोक्ताका लागि फाइदाजनक पक्ष हुन्। सीमित ग्राहक र गोपनीयतामा कमी हुनु यसका मुख्य सीमा हुन्। आजकाल विकसित तथा विकासोन्मुख मुलुकमा यसको प्रभाव बढ्दै गएको छ। प्यारा विद्यार्थी, अहिले तपाईहरूले सुनाई पाठ 9 सुन्नुभयो र सुनेका आधारमा पक्कै पनि उत्तर पहिचान गरिसक्नुभयो होला। अब तपाईहरूले उत्तर पहिचान गरेका मिलेका छन् कि छैनन्? एकपटक फेरि तपाईहरूले हेर्नुहोस्। म तपाईहरूलाई फेरि पुनः सुनाई पाठ 9 सुनाउँछु र त्यसपछि हामी छलफल गर्नेछौँ। इन्टरनेट बजार। इन्टरनेट बजार भनेको विद्युतीय उपकरणबाट गरिने व्यवसाय हो। यसमा इन्टरनेटलाई मुख्य आधार मानिन्छ। यसमा विद्युतीय उपकरण, प्रविधि र सञ्जालका माध्यमद्वारा बजार व्यवस्थापन गरिन्छ। यो व्यवसाय सञ्चालन र विस्तारको भरपर्दो माध्यम हो। इन्टरनेटले कम्प्युटर मार्फत विश्वव्यापी सञ्जाल वा नेटवर्क स्थापना गर्छ। यही इन्टरनेट र सञ्जालले क्रेता र विक्रेता बीच सञ्चार माध्यमका रूपमा काम गर्छ। यस अन्तर्गत वस्तुको खरिद बिक्री गर्न क्रेता र विक्रेता बीच प्रत्यक्ष भेटघाट गरिरहनु पर्दैन। वस्तु तथा सेवाको आदान प्रदानका लागि क्रेता र विक्रेता बीचको सम्बन्ध इन्टरनेटबाट नै हुन्छ। इन्टरनेट व्यवसायमा कम्प्युटर प्रविधिको प्रयोग गरी विज्ञापन गर्ने, उत्पादन बढाउने, बजार व्यवस्थापन गर्ने कार्य गरिन्छ। सूचना आदान प्रदान गर्ने, उत्पादनको माग गर्ने, उपभोक्ताले बुकिङ गर्ने र उपयुक्त स्थानमा वस्तु तथा सेवा प्राप्त गर्ने कार्य पनि हुन्छ। विश्वभर कम्प्युटरमा इन्टरनेट सम्बन्ध जोडिएको हुनाले आपूर्तिकर्ता, मध्यस्थकर्ता, ग्राहक, प्रतिस्पर्धीसँग सजिलै सम्पर्क गरी व्यवसाय सञ्चालन गर्न सकिन्छ। विद्युतीय उपकरण, प्रविधि र सञ्जाल मार्फत उत्पादक तथा वितरक सङ्घ-सङ्गठनले आफ्ना वस्तु तथा सेवाका बारेमा ग्राहकलाई सूचना दिने र प्रोत्साहन गर्ने आदि कार्य गर्छन्। मध्यस्थकर्ताको संलग्नता नरहने तथा उत्पादक तथा उपभोक्ता बीच प्रत्यक्ष सम्बन्ध रहने कारण यसलाई प्रत्यक्ष बजार पनि मानिन्छ। यसमा मध्यस्थकर्ताको सहभागिता नहुने भएकाले उनीहरूलाई कमिसन, छुट र नाफा पनि दिनु पर्दैन। उत्पादक र वितरकले आफ्ना वस्तु तथा सेवाका बारेमा विवरणात्मक क्याटलग वा सूची अनलाइनमा राख्छन्। त्यसपछि ग्राहकले त्यही अनलाइन हेरेर वस्तु तथा सेवाको खरिद आदेश पनि अनलाइन मार्फत दिन्छन्। ग्राहक विभिन्न खुद्रा पसलमा धाइरहनु पर्दैन।
ग्राहकले घरमै बसी बसी वस्तुको मूल्य घटेको वा बढेको जानकारी सहजै प्राप्त गर्न सक्छन्। व्यक्तिगत सञ्चार हुनु, मध्यस्थकर्ता नरहनु, तथ्याङ्कको व्यवस्थित भण्डारण हुनु, ग्राहकसँग सोझै सम्बन्ध रहनु इन्टरनेट बजारका मुख्य विशेषता हुन्। यसले उपभोक्ता र संस्थालाई प्रशस्त फाइदा पुर्याउँछ। सुविधाजनक हुनु, बृहत छनौटको अवसर रहनु, प्रशस्त सूचना पाउनु उपभोक्ताका लागि फाइदाजनक पक्ष हुन्। सीमित ग्राहक र गोपनीयतामा कमी हुनु यसका मुख्य सीमा हुन्। आजकाल विकसित तथा विकासोन्मुख मुलुकमा यसको प्रभाव बढ्दै गएको छ। अब अहिले तपाईहरुले सुनाई पाठ 9 सुन्नुभयो र पक्कै पनि सबै प्रश्नका उत्तर पनि पहिचान गरिसक्नुभयो। अब हामी प्रश्न अनि उत्तर छलफल गरौँ। सुनाई पाठ 9 सुन्नुहोस् र दिएका विकल्पमध्ये उपयुक्त विकल्प भन्नुहोस्। क, इन्टरनेट बजारका लागि कुन कुरा आवश्यक छ? कम्प्युटर, मध्यस्थकर्ता, पसल, बैंक। ठिक भन्नुभयो, कम्प्युटर। त्यसैगरी अर्को, नेटवर्क सञ्जालले क्रेता र विक्रेता बीच के को काम गर्छ? ठिक भन्नुभयो, सञ्चार माध्यम। त्यसै गरेर इन्टरनेट बजारमा कमिसन दिनु नपर्ने कारण के हो? सामान धेरै सस्तो पाइनाले, ग्राहक आफै बजार जाने भएकाले, सामानलाई प्रशस्त छनौट गरिनाले, मध्यस्थकर्ता नभएकाले। ठिक भन्नुभयो, मध्यस्थकर्ता नभएकाले। त्यसै गरेर घ, इन्टरनेट बजारका मुख्य सीमा कुनलाई मानिन्छ? सहज सम्पर्क, छनौटको अवसर, सीमित ग्राहक, अव्यवस्थित भण्डारण। ठिक भन्नुभयो, सीमित ग्राहक। त्यसै गरेर सुनाई पाठ 2 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेर केही प्रश्नहरू छन्। यी प्रश्नका उत्तर पनि पक्कै तपाईहरुले टिप्पणी गरिसक्नुभयो। अब हामी प्रश्न उत्तर पनि छलफल गरौँ है त। इन्टरनेट बजार भनेको के हो? ठिक भन्नुभयो, इन्टरनेट बजार भनेको विद्युतीय उपकरणबाट गरिने व्यवसाय हो। त्यसै गरेर ख, इन्टरनेट व्यवसाय कसरी सञ्चालन गरिन्छ? ठिक भन्नुभयो, इन्टरनेट व्यवसाय आपूर्तिकर्ता, मध्यस्थकर्ता, ग्राहक, प्रतिस्पर्धीसँगै सजिलै सम्पर्क गरी सञ्चालन गरिन्छ। त्यसैगरी अर्को, इन्टरनेट बजारका कुनै 2 विशेषता भन्नुहोस्। हो, ठिक भन्नुभयो, व्यक्तिगत सञ्चार हुनु, मध्यस्थकर्ता नरहनु आदि इन्टरनेट बजारका विशेषता हुन्। अन्य विशेषता पनि छन्, तपाईले टिप्पणी गर्न सक्नुहुन्छ। त्यसै गरेर घ, इन्टरनेट बजारका मुख्य फाइदा भन्नुहोस्। ठिक भन्नुभयो, सुविधाजनक हुनु र प्रशस्त सूचना पाउनु इन्टरनेट बजारका मुख्य फाइदा हुन्। हो, अहिले हामीले सुनाई र बोलाइ अभ्यास गर्यौं। अब हामी अनुच्छेद लेखन सम्बन्धी अभ्यास गर्नेछौँ। अनुच्छेद लेखन। अब अनुच्छेद लेखन सम्बन्धी अभ्यास पनि तपाईहरुले प्रशस्तै गरिसक्नु भएको छ। एकपटक अनुच्छेद के हो यस विषयमा छोटो छलफल गरौँ है त। म तपाईहरुलाई यो अनुच्छेद सुनाउँछु। सिलसिलाबद्ध रूपमा विचार वा भावलाई एकै प्रवाहमा व्यक्त गरी लेखिएको वाक्य समूहलाई अनुच्छेद भनिन्छ। वर्णनात्मक, आत्मपरक, व्याख्यात्मक, आख्यानात्मक जस्ता सबै प्रकृतिका अनुच्छेदमा विचारले वाक्य श्रृङ्खलालाई एकीकृत गरेको पाइन्छ। अनुच्छेद आकारले सानो ठुलो जस्तो भए पनि आफैमा पूर्ण हुन्छ। अनुच्छेद रचनामा आदि, मध्य र समापन भाग हुन्छ। अनुच्छेद लेखनको सुरुमा शीर्ष वा मुख्य वाक्य दिइएको हुन्छ। मध्यमा मुख्य वा शीर्ष वाक्यमा प्रस्तुत भएको विचारलाई पुष्टि गर्न सहयोगी वाक्य आएका हुन्छन्। यी वाक्य लेखकको दृष्टिकोण प्रस्तुत गर्ने मुख्य वाक्यको क्षेत्रभन्दा बाहिर जाँदैनन्। समापन भागमा शीर्ष र मध्यमा भनिएका विचारको निष्कर्ष प्रस्तुत गरिन्छ। सामान्यतः अनुच्छेदमा यस्तै ढाँचालाई अपनाइएको हुन्छ। वर्णनात्मक अनुच्छेदमा विषयवस्तुको सूचना वा तथ्यलाई क्रमिक रूपमा प्रस्तुत गरिन्छ। यसमा शीर्षक वा विषयवस्तुलाई नै मुख्य मानिन्छ। अनुच्छेद लेखन सम्बन्धी विषयवस्तुहरू तपाईले पक्कै पनि बोध गरिसक्नुभयो र अघिल्ला कक्षामा प्रशस्तै छलफल पनि गर्नुभएको छ। अब अनुच्छेद लेखनका विधि र प्रक्रियाहरू
के हुन सक्छन् त? अब हामी त्यस बारेमा पनि छलफल गरौँ। अनुच्छेद लेखनका विधि र प्रक्रिया। शीर्षकसँग सम्बन्धित विषयवस्तुलाई गहन रूपमा बुझ्ने र बुँदा सम्झने वा टिप्ने। छनौट गरेका बुँदालाई आदि, मध्य र अन्त्य कहाँ कहाँ राख्ने निश्चित गर्ने। सबैभन्दा माथि दिएको शीर्षक राखी एक अनुच्छेद मात्र लेख्ने। अनुच्छेद लेख्दा निर्देशित शैली र त्यसको प्रक्रियालाई अवलम्बन गर्ने। लेखनलाई स्पष्ट, क्रमबद्ध र पूर्ण बनाउने। एउटा अनुच्छेद लेखन सम्बन्धी नमुना अभ्यास पनि छलफल गरौँ। मेरो देश। मेरो देशमा त्यो प्रकृति छ जहाँ विश्व रमाउन सक्छ। मेरो देशमा त्यो संस्कृति छ जहाँ विश्व अटाउन सक्छ। मेरो देशमा त्यो जादु छ जसले सबैलाई मोहनी लगाउन सक्छ। यही हो मेरो देश जसले विश्वलाई शान्तिको मार्गमा बामे सर्न सिकायो। यही हो मेरो देश जसले सबैमा मानवताको पाठ सिकायो। यही हो मेरो देश जसले शोषण र हिंसाबाट उन्मुक्ति खोज्ने मार्ग देखायो। मलाई थाहा छ मेरो देशमा स्वर्गको बगैँचा छ, तपस्वीको पावन भूमि छ, वीरताको गाथा छ अनि विश्वलाई अटल हुन सिकाउने मेरो सगरमाथा छ। यहाँ ईश्वरको बास छ जहाँ पवित्र पाशुपत क्षेत्र छ, मुक्ति क्षेत्र, बराहा क्षेत्र, लुम्बिनी र मिथिला क्षेत्र छ जसले विश्वका संस्कृतिका पारखीलाई लोभ्याइरहेछन्। यसरी तपाईहरूले तयार पार्न सक्नुहुनेछ। तपाईहरू अनुच्छेद लेखन सम्बन्धी अभ्यास गर्दै जानुहोस् है त। अब हामी निबन्ध लेखन सम्बन्धी छोटो छलफल गरौँ। निबन्ध लेखन, निबन्धको संरचनाका बारेमा छलफल गरौँ। निबन्धमा 3वटा भाग हुन्छ, आदि भाग, मध्य भाग र अन्त्य भाग। आदि भनेको सुरुको भाग जसलाई हामी परिचय खण्ड भन्छौँ। आदि भागमा शीर्षकको परिचय हुन्छ, सामान्य परिचय, व्युत्पत्तिपूर्ण परिचय अनि पृष्ठभूमि र विषयवस्तु प्रवेश गराइन्छ। त्यसपछि प्राय यो आदि भाग एक अनुच्छेदमै हामीले तयार पार्नुपर्छ। त्यसै गरेर अर्को मध्य भाग हुन्छ। मध्य भागमा विषयवस्तुको सन्तुलित विस्तार हामीले गर्नुपर्छ। तर्क, उदाहरण, तुलना, विश्लेषण, प्रमाण आदिको प्रस्तुति गर्नुपर्छ। विषयवस्तुको सकारात्मक पक्ष, नकारात्मक पक्ष, समस्या र समाधान पनि उल्लेख गर्नुपर्छ। विषयवस्तुको व्यापकता हेरी एकभन्दा बढी अनुच्छेदमा हामीले मध्य भागलाई विस्तार गर्नु पर्दछ अथवा गर्न सक्छौँ। त्यसै गरेर निबन्धको अन्तिम खण्ड, अन्तिम भाग जसलाई अन्त्य वा निष्कर्ष भाग पनि भन्छौँ। माथि 2 खण्डमा चर्चा गरेका विषयवस्तुको निष्कर्ष निकाल्नुपर्छ। विषयवस्तुप्रतिको आफ्नो विचार र उचित समाधान लेख्नुपर्छ र प्राय एक अनुच्छेदमा यो संरचित हुन्छ। यसरी यसको संरचनाभित्र रहेर तपाईहरूले निबन्ध लेखनको अभ्यास गर्नुपर्छ। र निबन्ध लेख्दाखेरि तपाईहरूले सुरुमा शीर्षक पहिचान गर्नुपर्छ, चिन्नुपर्छ। शीर्षक वस्तुपरक अथवा आत्मपरक केसँग सम्बन्धित छ? वस्तुपरक शीर्षक छ कि आत्मपरक शीर्षक छ? जहाँ तपाईँ म, मेरो, हामी, हाम्रो देख्नुहुन्छ त्यो आत्मपरक शीर्षकको निबन्ध। जहाँ तपाईँले म, मेरो, हामी, हाम्रो देख्नुहुन्न त्यो चाहिँ वस्तुपरक शीर्षक भयो। तपाईँले कक्षा कोठा भन्नुभयो भने वस्तुपरक भयो। मेरो कक्षा कोठा भन्नुभयो भने आत्मपरक भयो। तपाईँले बागमती भन्नुभयो भने वस्तुपरक भयो। म बागमती भनेर आफै बागमती भएर लेख्नुभयो भने आत्मपरक शैलीको निबन्ध तयार हुन्छ। त्यसकारण तपाईँले सबभन्दा पहिला आत्मपरक र वस्तुपरक मध्ये कुनै एउटा शीर्षक छनौट गर्नुपर्छ र त्यस शीर्षकभित्र रहेर निबन्ध तयार पार्नुपर्छ। तपाईहरूले छलफल गर्नुभएको पाठ 9 आत्मपरक शैलीमा रचना गरिएको निबन्ध हो। त्यसैले आत्मपरक शैलीको एउटा निबन्धको नमुना पनि हामी छलफल गरौँ र त्यसपछि थप प्रश्नका बारेमा कुराकानी गरौँ है त। निबन्ध लेखन अभ्यास आत्मपरक शैलीको म पुस्तक हुँ। म तपाईहरूलाई सुनाउँछु। म पुस्तक हुँ, मलाई किताब र ग्रन्थ पनि भन्छन्। म ज्ञानको स्रोत पनि हुँ, मलाई ज्ञानको प्रकाश, ज्योति भनेर पनि सम्बोधन गर्न सकिन्छ। म भित्र ज्ञानको भण्डार छ। म मानिसलाई शरीर, मन, बुद्धि हुँदै आत्मासम्म लिएर जान्छु। मेरो उपस्थितिमा धरती उज्यालो हुन्छ। मलाई माया गर्नेहरूको भविष्य उज्जवल हुन्छ। म शब्द र चित्रहरू छापिएको कागजको समूह हुँ। मेरो बाहिरी पृष्ठ रङ्गीन र आकर्षक छ। यसलाई गाता चित्र पनि भन्छन्।
गाता चित्रले भित्री भागमा लेखिएका लेखको झल्को दिन्छ। यसले मेरा पाना र भित्री भागको सुरक्षा गर्छ। म आकारमा सानो, ठुलो, मोटो, पातलो देखिन सक्छु। प्राचीन कालमा कटुस, आँप र अमलाका पातलाई धेरै बेर पकाएर कालो मसी बनाइन्थ्यो। यही मसीको प्रयोग गरेर मेरा अक्षर बाँसको कलमले लेखिन्थे। मेरो गाता बनाउन प्राय काठका चिल्ला फ्ल्याग प्रयोग गरिन्थे। आधुनिक युगमा आइपुग्दा म ल्यापटप, कम्प्युटर आदिमा लेखिन्छु। त्यहाँ मलाई सुहाउने चित्र राखिन्छन्। यसरी नै म तयार हुन्छु र छापाखानामा छापिन्छु। म कविको कविता हुँ, कथाकारको कथा हुँ, म निबन्धकारको भावना र विचार हुँ, म जीवनको प्रेरणा हुँ। म भित्र धेरैका सिर्जना छन्, धेरैका सपना छन्। म पाठ्य पुस्तक हुँ, त्यहाँ कथा, कविता बनेर उभिएको छु। दैनिक व्यवहारका हर हिसाब गर्न सिकाउने म नै हुँ। विज्ञान र प्रविधिको ज्ञान भर्ने पनि म नै हुँ। मबाट धेरैले स्वस्थ रहने तरिका सिकेका छन्, परिवार र समाजको महत्त्व बुझेका छन्, किसान बनेर खेतीपाती गर्न सिकेका छन्, नबुझेकालाई बुझाउन जानेका छन्, भाषा र संस्कृति जोगाउने पनि म नै हुँ। मलाई मन पराउनेहरू धेरै छन्। म रामायण हुँ, मलाई आमा र बुबाले गाउनुहुन्छ। बाइबल, कुरान र मुन्दुम पनि म नै हुँ। मैले सबै धर्म र संस्कृतिलाई जोडेको छु। मुनामदन पनि म हुँ। मैले सबैलाई मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर सिकाएको छु। नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे भन्ने पनि म नै हुँ। मलाई बालबालिका, युवा, वृद्ध सबैले पढ्छन्। म भाइ बहिनीहरूको पनि साथी हुँ। झोलामा बस्छु र विद्यालय जान्छु। मलाई हेरेर पढेर ज्ञानी बन्नेहरू धेरै छन्। म इतिहास हुँ, मसँग विगतमा घटेका घटना छन्। म विज्ञान हुँ, घाम, जुन, हावा, माटो, बोट बिरुवाको महत्त्व बुझाउँछु। म जीवनी हुँ, असल मानिसका राम्रा कामबाट प्रेरणा दिन्छु। म ज्ञान संसारको माध्यम हुँ, म ज्ञान र प्रयोगका लागि पढिन्छु। त्यसैले मबाट ज्ञान लिने वैज्ञानिक हेनरी डेभिड थोरोले भनेका छन्, पुरानो कोट लगाऊ, नयाँ पुस्तक किन। मेरो आधुनिक नाम ई पुस्तक हो। कसैले त मलाई विद्युतीय पुस्तक पनि भन्छन्। म मोबाइल, किन्डर, आइप्याड, ट्याब्लेट, ल्यापटप, कम्प्युटरमा पढ्न मिल्ने हुन्छु। नेपालमा मलाई पाण्डुलिपि बुक्स, नेपाली बुक्स जस्ता वेबसाइटले निर्माण तथा वितरण गर्न थालेका छन्। मलाई सिकाइ ई पार्टीले निशुल्क वितरण पनि गर्छ। म डिजिटल प्रविधि मैत्री भएको छु। म पुस्तक घरमा हुन्छु। इन्टरनेटमा मलाई यी लाइब्रेरीभित्र भेटिन्छ। म ज्ञानको भोकको भोक मेटाउँछु। प्रत्येक जिज्ञासुको जिज्ञासा मेटाउँछु। मबाट सिकेर वैज्ञानिक बनेका छन्, कवि र कथाकार बनेका छन्, डाक्टर र इन्जिनियर बनेका छन्, कोही समाजसेवी र नेता पनि बनेका छन्। पारिजात र झमकलाई चिनाउने पनि म नै हुँ। रत्नाकर डाकोलाई वाल्मीकि बनाउने पनि म नै हुँ। मूर्ख कालिदासलाई महाकवि बनाउने पनि म नै हुँ। मानिसलाई अन्तरिक्षसम्म पुर्याउने पनि म नै हुँ। म नयाँ दृष्टि हुँ, संसारलाई हेर्ने ज्ञान दिन्छु। म लेखकको सिर्जना हुँ, म पाठकको सारथी हुँ, अल्छीहरूको फुर्ती हुँ। मलाई सबैले गतिशील भन्छन्। म सधैँ लेखक र पाठकलाई जोड्ने काम गर्छु। म झर्को नमानी ज्ञान बाँड्छु, सत्मार्गमा लाग्ने प्रेरणा दिन्छु, उपकारी र गुणी व्यक्ति बनाउँछु, मनुष्यको जीवन मार्ग देखाइदिन्छु। त्यसैले म सबैको असल मित्र हुँ, सबैको भविष्य बनाउने भावी हुँ। यसरी तपाईँहरूले निबन्ध तयार पार्न सक्नुहुनेछ। मैले सरल भाषामा, सरल शैलीमा आत्मपरक निबन्ध यहाँ तपाईँहरूलाई सुनाएँ। तपाईँहरूले आफूले निबन्धका शीर्षकमा आफ्ना विचारहरू व्यक्त गर्न सक्नुहुनेछ। यहाँ म 3वटा शीर्षक तपाईँहरूलाई छलफलका लागि यहाँ प्रस्तुत गर्छु। पहिलो शीर्षक छ नेपालको आर्थिक विकासमा कृषिको भूमिका, दोस्रो अभिभावकप्रति मेरो भूमिका, तेस्रो सिकाइमा प्रविधिको उपयोग। यी 3वटा शीर्षकमध्ये कुनै शीर्षकमा तपाईँहरूले निबन्ध लेखन सम्बन्धी अभ्यास गर्नुहोस् है त। ल, आजको कक्षा हामी यहीँ टुङ्ग्याउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।